हेलो एवरीवन, वेलकम टू रेन्जिङ ब्लगमा तपाईँहरूलाई स्वागत छ। र म आज चाहिँ मोमो खानु मन लागेर मोमोको भिडियो बनाउँदैछु है। र यो चाहिँ सुरुवात हो मेरो फर्स्ट ब्लगमा। र अहिले चाहिँ प्याज काटिसकेँ र अदुवा ग्रेट गर्नु छ। र यो चाहिँ बिफको अघि नै किमा बनाइसकेँ र म चाहिँ बिफ खाँदिनँ र घरमा आमाहरूले चाहिँ बिफ खानुहुन्छ र बिफको पनि बनाइहालेको है। र म चाहिँ चिकन रेडी गरेको छु। अब चिकन रेडी गरेर है प्याज पनि काटिसकेँ, अदुवा ग्रेट गर्छु र अहिले तपाईँहरूलाई यो बनाउँदै गर्दाखेरि है म एक्लै छु र त्यसले गर्दाखेरि म तपाईँहरूलाई भिडियो चाहिँ अहिले बादमा देखाउँछु ल। यो बनाउँदै गरेको अहिले मैले फेरि यहाँ चिकनमा चाहिँ अदुवा ग्रेट गर्दैछु, अघि कम्ती भएछ र यसमा मिक्स गर्छु र यो प्याज पनि मिक्स गर्दैछु। अब के भन्नु, सबै कुरो लगाउनै पऱ्यो। हल्का तेल पनि लगाउँछु है, बेसी तेल पनि लगाउँदिनँ मसला। अब म त सिम्पलै बनाउँछु किनभने धेरै मसलाहरू लगाउनु मन पर्दैन। प्याज पनि म एकदमै कम्ती हाल्छु है। अब प्याजको मात्रै मोमो खाएर भएन, मासुकै मोमो खानु पऱ्यो। र यो चाहिँ चिकनको अब मिक्स गरेर है यसलाई म उयो पनि लगाउँदिनँ किन धनियाँ पनि छैन मेरोमा आज है, सादा नै बनाउँदैछु। यो चिकन रेडी पनि भयो। अब यसलाई नुन चाहिँ एकछिनबाट हाल्छु किनभने फर्स्टमै नुन हाल्यो भने चाहिँ पानी आउँछ, त्यसैले गर्दा यसलाई एकछिन राख्छु। र यसलाई सकेर चाहिँ अब यसमा सबै मैले मिक्स गरेको छ, यो चाहिँ बिफ है। अब म पनि प्याज चाहिँ एकदमै कम्ती लगाउँछु है बिफमा पनि। र यो अब नुन पनि कम्ती हालेको छु है, यसमा चाहिँ कम्ती हाल्छु नुन। र यो चिकनमा चाहिँ अलिक बेसी हाल्छु किनभने यो चाहिँ मेरो लागि हो, यो चाहिँ आमा घरको लागि। अब आप्पाहरूले पनि नुन कम्ती नै खानुहुन्छ है, बुढाबुढी मान्छे बेसी लगाउनु पनि भएको छैन। प्याज लगाइसकेँ र यसमा हल्का म फेरि, तर म चाहिँ एकदम सादा बनाउँछु मोमो, तर मलाई मिठै लाग्छ है म आफैले बनाएको मोमो चाहिँ। अब यो भिडियो बनाउँदा के बजारबाट ल्याएर मुकबाङ गर्नु र घरमा बनाएको मेहनती आफूले मेहनत गरेकोमै मिठो हुन्छ है। आफूले दुःख गरेको चिजमा सबै मिठो नै हुन्छ, त्यसैले गर्दा अब बजारबाट ल्याएकोमा त अब राम्रो हुन्छ हुँदैन है। यसमा आफ्नै टेस्ट छ, आफूले मेहनत गरेकोमा आफ्नै टेस्ट छ। र अब चाहिँ मैले चाहिँ यी सबै मिक्सअप गरेर है रेडी गरेँ किमा चाहिँ, यो बिफ हो यो चिकन हो। र अब तपाईँहरूलाई म अहिले मोमो बनाउँदै गरेको पनि देखाउँछु है। र अहिले म यति नै तपाईँहरूसँग छुट्टुमै अहिले भरि देखाउँछु। सो गाइस, अब बल्ल बेलिसकेँ बिफको लागि, रेडी भयो बिफको लागि यो रोटी चाहिँ। अब यसमा म किमा लगाएर चाहिँ बिफको फटाफट बनाउँछु। तपाईँहरूले भन्नुहुँदै होला रातो रातो देख्दैछ भनेर आँटा, यो चाहिँ आँटाको है कि अमृतभोग आँटाको, किनभने अहिले चिसो छ पानी परेर है त्यसले गर्दा ग्यास हुन्छ भनेर चाहिँ अमृतभोगको आँटाको चाहिँ मोमो बनाएको। मलाई चाहिँ एकदमै मनपर्छ किनभने मेरो घरको सबैजनाले मोमो आँटाकै खान्छ प्रायः जस्तो, हामी मैदाको खान्नौँ न। र यो चाहिँ बिफको लागि हो, यो चाहिँ चिकनको लागि, चिकनको चाहिँ बाँकी नै छ बनाउनु है। र अब बनाउँदै गरेपछि अब बादमा पकाएपछि तपाईँहरूलाई देखाउने छु। अब बिफको चाहिँ रेडी भयो है, अब पाक्नु मात्रै बाँकी छ र अब चिकनको बनाउनु छ। यो चाहिँ बिफको हो, अब म पकाउँछु, अहिले पाकेपछि तपाईँहरूलाई फेरि देखाउँछु ल। वाउ, अब मिठो भयो कि भएन, पाकिसक्यो बिफको चाहिँ र रेडी पनि भयो। अब यसलाई निकाल्छु र अर्को चिकनको रेडी गरेको छु, अब चिकन पसाउँछु र अहिले खाने बेलामा भेटौँ है गाइसहरू। यो अब तिलको अचार है, तिल भुट्दैछु र अब तिल भुटिसकेपछि लसुन र तिल लगाएर चाहिँ म झोल अचार बनाउँछु। र यहाँ चाहिँ चिकन मोमो पाक्दैछ, पाकेको चाहिँ छैन, पाक्नु पाक्न आँटे हजुर होला। अहिले पाकेपछि खाने बेलामा तपाईँहरूलाई देखाउने छु। सामान पनि रेडी भयो है, म यो चारवटा चिज लगाएर चाहिँ झोल अचार बनाउँछु। डल्ले खोर्सानी, तिल भुटे, लसुन छिले, टमाटर
र यो चाहिँ नुन हो नुन चाहिँ हामी सेतो नुन खान्दैन र यो रातो भुटेको नुन खान्छौँ त्यसैले र अचार रेडी भएपछि चाहिँ मोमो खाँदा चाहिँ तपाईँलाई झोल मोमो पनि देखाउने छु बनाइसकेर अब रेडी झोल मोमो बनाउनु गएको हजुरहरूलाई अहिले देखाउँछु है सो गाइस अब मैले सबै सामानहरू रेडी गरिसकेँ अब खानु मात्रै छ र हजुरहरूलाई यो देखाउने छु खानुभन्दा अगाडि कस्तो भयो अब है हेर्दा त मिठो छ जस्तो लाग्यो अब खाएर याद पाउँछ है आफैले मेहनत गरेको चिज त मिठै हुन्छ होला र फर्स्ट चाहिँ मोमोदेखि सुरु गर्नु पऱ्यो म साह्रै टेस्टी भएछ हौ अचारमा चाहिँ अलिकति नुन कम्ती भएको जस्तो जस्तो फिल भयो तर पनि ठिकै छ मोमोमा निकै चर्को भएछ यम्मी हजुरहरू पनि अल्छी नगरिकन खानुहोस् है सबैजनाले यसरी नै बनाएर मिहिनेत गरेर खानुहोस् बजारबाट ल्याएको भन्दाखेरि चाहिँ घरमा आफूले नै दुःख गरेको चिज चाहिँ मिठो हुन्छ यो चाहिँ फर्स्ट मेरो मुकबाङ हो मुखभरि लगाएर बोल्दैछु है हजुरहरूले मन पराइदिनुहुन्छ होला टेस्ट गर्नु पऱ्यो अब सिजनको फल हो है इस्कुसको मुन्टा सबैको प्यारो नै हुन्छ यो फर्स्ट भिडियोमा त के हुन्छ हुन्छ नि मिस्टेकहरू भएर हुन्छ बोल्नु नआएर हुन्छ है तर पनि जानी नजानी भिडियो चाहिँ गरिराखेको छु है हजुरहरूले मन नपराए पनि मलाई चाहिँ मेरो मोमो चाहिँ साह्रै मिठो लागिरहेको छ टेस्टी लागिरहेको छ भोक लागेकोले गर्दा होला बिहान पनि दुईवटा रोटी खाएर बसेको अहिलेसम्म केही खाएको छुइनँ र सब्जी पनि एकदम मिठो भएछ तिल र लसुन मिसाएको तिलको अचार मिठै हुँदो रहेछ हौ टिम्बुरको अचार बनाउँ कि जस्तो लागिरहेको थियो कि फेरि हिजो मात्रै खाएको भनेर चाहिँ आज चाहिँ लसुन टिम्बुर ए लसुन टिम्बुर अरे
तिल मुख पनि के साह्रो लडबडेको लडबडेको बेसी मिठो भएर होला हुन्छ नि खान्दाखेरि बोल्दाखेरि त के भनि पठाउँछु पठाउँछु म त हजुरहरू मैले नगरिदिनुहोस् हस् मुकबाङ बनाउँदा यस्तै हुन्छ लङ स्लिप भएर अगायो अब मोमो यत्रो मोमो खान्छ मोमो पनि सानो छैन ठुल्ठुलो मोमो खाँदै गर्दा कति बोल्नुमा मिस्टेक भयो होला है फर्स्ट भिडियो हो हजुरहरूले मन पराइदिनुहोस् है आशा राख्दछु किनभने मैले फर्स्ट ब्लग बनाएको यो मोमोदेखि सुरु गरेको छु सधैँ त म मर्निङ वकको फर्स्ट लाउने विचार थियो सोचेको थिएँ अस्तिदेखि नै तर आज यो चिज बनाइहालेँ हो अल्छी नगरिकन र अब यसकै ब्लग बनाउँछु भनेर चाहिँ सुरु गरेको खानुमा मिठो है काम गर्दैछु अब जागर चलाएपछि चाहिँ सबै कुरो मिठो नै हुन्छ तर अल्छी चाहिँ गर्नु भएन कोक खानु पऱ्यो भनेको त कोकै सकिन्छ भयो पेप्सीमै आज फेरि फ्रिजको चिज मन पर्दैन मलाई हो अचार चाहिँ साह्रै टेस्टी भएछ साह्रै टेस्टी हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् है र म त यो रोटी त खानु सकिनँ इस्कुसको मुन्टा पनि साह्रै मिठो भएछ यति बेला चाहिँ मिठै हुन्छ अब अलिक पछाडिदेखि चाहिँ इस्कुसको मुन्टा फल्दिएपछि त्यो फल चाहिँ खानु पर्छ इस्कुस र यो इस्कुसको मुन्टा चाहिँ मिठो हुँदैन अहिले चाहिँ हाम्रोतिर फल्दिएको छैन नि त खालि त्यसैले गर्दा इस्कुसको मुन्टै खाँदैछौँ इस्कुसको मुन्टा पनि साह्रै मिठो हुन्छ अब म सुप खाँदैछु यो सुप चाहिँ प्लेन हो प्लेन सुपै बनाउँछु हेर्नुहोस् है मासु पनि प्लेन छ साह्रै बेसी भएको जस्तो लाग्यो आज त आम्मामाम मासु मजाले पाकेछ बोइल गरेको चिज हो मिठै हुन्छ अब अरूहरूलाई त कस्तो लाग्छ हजुरहरू भन्नुहोस् है कमेन्ट्स गरेर मलाई चाहिँ यो बोइल गरेको मासु चाहिँ साह्रै मनपर्छ पुरै भन्दा पनि पुरै अगाएँ एकदमै मिठो भएछ मलाई चाहिँ अरूले बनाएको भन्दा चाहिँ आफूले बनाएको चिजहरू चाहिँ मिठो लाग्छ है एउटा आफ्नो आफ्नो आदत हुन्छ म चाहिँ खानेकुरो अल्छी नगरी बनाउँछु नि त आफूलाई खाने चिजहरू म मात्रै होइन अब मैले आज चिकन मोमो बनाएँ अब मेरो घरको आमा आप्पाहरूलाई बिफ बनाइदिए म बिफ चाहिँ खाँदिनँ है
Okay, I'll just do a little bit of a little bit of a little bit of a little bit of a तपाईहरुलाई देखाउँदै कतिवटा बोल्नुमा मिस्टेक भयो होला है गल्ती हुन्छ मान्छे हो हैन फर्स्ट भिडियो बनाएको मैले ल हजुरहरुले मन पराइदिनुहोस् है तपाईहरुले यो भिडियो मन पराउनु भयो भने लाइक शेयर कमेन्ट शेयर गरिदिनुस् भने हजुरहरुलाई बिन्ती चढाउँछु है आशा राख्दछु नेक्स्ट ब्लगमा भेटौँ बाइ बाइ